जस्तो पोर छैन पोहोर जस्तो आज सधैँ भरि राख्नु तिमी मलाई दिलको माझ घाँसै काटौँ खोली दोभाना हाँस्दै खेल्दै गएको जोभाना घाँसै काटौँ खोली दोभाना हाँस्दै खेल्दै गएको जोभाना लहै हाँस्दै खेल्दै गएको जोभाना। नमस्कार, सङ्गीतमालाको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक श्रोताप्रति स्वागत गर्न आइपुगेँ म कार्यक्रम प्रस्तोता प्रतिमा गैरे। हप्ताको सातै दिन फरक सँगसँगै रमाइला श्रृङ्खलाहरूबाट मनोरञ्जन दिने प्रयास गरिरहेका छौँ। आज पनि तपाईँहरूको माझमा अत्यन्तै रमाइलो श्रृङ्खला पृथक श्रृङ्खलाको साथमा उपस्थित भइसकेकी छु। शुक्रबार श्रृङ्खलामा छौँ, शुक्रबार श्रृङ्खलामा पनि आज तपाईँहरूभित्र भएका प्रतिभाहरू प्रस्तुत गर्ने श्रृङ्खला रहेको छ। प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ 01 45 89 962 लाइन भएर आउनुहोस्। 01 45 89 962 हप्ताको सातै बार फरक सँगसँगै रमाइला श्रृङ्खलाहरूबाट मनोरञ्जन दिँदै आइरहेका छौँ। आइतबार बिहिबार प्रत्यक्ष रूपमा लाइभ दोहोरी पस्किन्छौँ भने सोमबार श्रृङ्खला दोहोरी सँगसँगै एकहोरी भाकामा समावेश रहने श्रृङ्खला हो त मङ्गलबार श्रृङ्खला सातवटा भाकामा समावेश रहन्छ भने बुधबार श्रृङ्खला गाउँ खाने कथामा समावेश रहन्छ। सँगसँगै शुक्रबार श्रृङ्खला कहिले त अतिथिसँगको भलाको सारी कहिले तपाईँहरूसँग प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क लिने प्रयास गरिरहन्छौँ। शनिबार श्रृङ्खला पनि तपाईँहरूभित्र भएका प्रतिभाहरू प्रस्तुत गर्ने श्रृङ्खला छ। हप्ताको सातै बार फरक सँगसँगै रमाइला श्रृङ्खला। यति बेला भने कार्यक्रमको सुरुवातमा एउटा मिठो भाकाबाट कार्यक्रमको दैलो गाडिहाल्छु। टेलिफोन सम्पर्क गर्दै गर्नुहोला। लाउन्न दाजै पिरती भो भो आशै नगर यो मिठो गीतबाट कार्यक्रमको दैलो गाडिसकेका छौँ। तपाईँहरू पनि प्रत्यक्ष रूपमा हामीसँग जोडिएर लोकदोरी भाका गाउन चाहनुहुन्छ भने टेलिफोन सम्पर्क राख्न सक्नुहुनेछ 01 45 89 962 लाइन भएर आउनुहोस्। 01 45 89 962 नम्बर सजिलो छ, टेलिभिजनको स्क्रिनमा पनि सुरुवातदेखि नै देखाउन सुरु भइसकेको छ। आज पनि सिङ्गो टिम उपस्थित छौँ तपाईँहरूकै मनोरञ्जनको लागि। एमसिआरबाट साथ दिँदै हुनुहुन्छ दिपकजी, निरुता आजीको टिमले भने क्यामराबाट साथ दिँदै हुनुहुन्छ आशिषजी, त्यसै गरी निशानजीको टिमले हामीलाई साथ दिँदै आइराख्नु भएको छ र प्रत्यक्ष रूपमा सङ्गीतमाला हेरेर टेलिफोन सम्पर्क गरेर साथ तपाईँहरूले दिँदै आइराख्नु भएको छ। तपाईँहरूप्रति सधैँ आभारी नै छौँ। टेलिफोन सम्पर्क गर्नुहोस्, आजको शुक्रबार श्रृङ्खला पनि रमाइलोसँग मनाउनुपर्छ, रमाइलो साथ मनाउनुपर्छ। यति बेला कोही हुनुहुन्छ टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गरिहाले। नमस्कार हजुर। नमस्कार, कहाँबाट बोल्नुभयो? कहाँबाट? गुल्मीबाट। के छ हालखबर, कस्तो हुनुहुन्छ? राम्रै छ। के छ, बिहान बेलुका चिसो हुन सुरु छ कि छैन गुल्मीतिर? गर्मी नै छ है। कति दिन भयो पानी नपरेको चाहिँ? पानी त राति पानी परेको थियो ठुलो, अहिले त पानी आएको छैन। हजुर, हामी कतै पनि गएनौँ है, हामी यतै काठमाडौँतिरै भएँ मैले यसपालि चाहिँ। ल सुरु गरिहाल्नुहोस्, लोक भाका गाउनुहोस्, तिज गइसक्यो अब। हुन्छ, सुरु गर्नुहोस्। ए अलमल परे बनाइमा किन मूल बाटोमा निस्कन सकिन गाडै फुर्के चलो मायाको गाउँ त चिने गति सकिन ओलो कि पलो। एकदमै राम्रो मिठो गीत गाइदिनु भयो, त्यसको लागि धन्यवाद छ। अब बज्ने गीत मार्फत साथीहरूलाई सम्झन राख्नुहोस् है। हजुर, स्पेसल हजुरलाई अनि चाहिँ उता फोन उठाउने बहिनीको लागि, मेरो घर परिवारलाई धेरै बिदाउँछ। नमस्कार, धन्यवाद छ, छुट्टी हुनु। नमस्कार, उहाँसँग पनि कुराकानी भइसकेको छ। पहिलो साथी गुल्मीबाट फोन गर्दै हुनुहुन्थ्यो, आफ्ना साथीहरूलाई सम्झिनुभयो, मिठो भाका गाएर कार्यक्रमबाट पनि बिदा भइसक्नु भएको छ। तपाईँहरू पनि यसरी नै जोडिन चाहनुहुन्छ र लोक गीत गाउन चाहनुहुन्छ भने टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ 01 45 89 962 लाइन भएर टेलिफोन सम्पर्क गर्दै गर्नुहोस्। अर्को मिठो लोक भाका यति बेला पस्किहाल्छौँ।
च्याप बागलुङे माया झ्याप भेटियो पोखरा आऊ भो आडैमा बस मेरो हो भन्ने को छ र यो मिठो अर्को गीत पनि प्रस्तुतिमा राखिसकेका छौँ टिका सानु अनि त्यसै गरी धेरै साथीहरूको आवाजमा सजिएको भएका यति बेला राखिसकौँ हेरिसक्नु भएको छ 0145499962 को लाइनमा तपाईँहरू पनि जोडिन त्यसै गरी लोक भाका गाउनको लागि टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ यति बेला कोही हुनुहुन्छ उहाँसँग कुराकानी गरिहाल्छु हजुर नमस्कार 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 प्रतिमा छोरी नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ तनहुँबाट मन्जुरानाबाट मन्जुरानाबाट तनहुँबाट के छ हालखबर धेरै पछि सम्झिनु भयो कस्तो हुनुहुन्छ कहाँ हराउनु भयो यत्रो दिन चाहिँ म त बिरामी भएर छोरी साह्रै गाह्रो भयो त्यही भएर फोन गर्न नि सकिनँ त नि के भयो नि ए म त काठमाडौँ आएको 15 दिन हुँ बसेँ अनि त्यहाँ फेरि आउन नसकेर छोराले लिएर आयो अनि घरमा आएर नि बेसरी बिरामी भएँ बल्ल अलि सन्चो भयो औषधि लिइरहनु भएको छ ए औषधि त कति हो छोरी मेरो त 2-3 पल्ट अपरेसन भइसक्यो के गर्नु औषधि लिनु निको हुन्छ रेस्ट गर्नु घरमै आराम गर्नु है हुन्छ छोरी अनि तिज त अब हजुर मलाई एकदमै ठिक छ आरामै छौँ हामी त तिज कसरी मनाउनु भयो त बिरामी हुनु रहेछ हाम्रो तिज त केही भएन छोरी केही पनि भएन है त्यही त चाडबाड भने छोरीहरू त आए घरमै सुतिराखे त्यही हो चाडबाड भन्ने कुरा आउँछन् जान्छन् पहिला आफ्नो स्वास्थ्य ठिक हुनु पर्यो औषधि खानुहोस् आराम गर्नुहोस् ठिक हुन्छ अनि गीत गाउन सक्नुहुन्छ कि सक्नुहुन्न सक्नुहुन्छ भने गाउनुहोस् होइन भने अब बज्ने भाका मार्फत साथीहरूलाई सम्झिनुहोस् हुन्छ ल अलिकति लो स्केलमा गाउनु है बिरामी भएको मान्छे ल अर्को यो लाथेलाई फेरेर सङ्गीतमाला बस्दैछु हेरेर टोली मलमलको घुमायारीमा पारेर जायानीको यो आँखा झझलको पति बाँच औषधि भएर माया बिरामी छु बस्दैछु घर माया चोली मलमलको घुमारीमा पारेर जायानीको यो आँखा झझलको छोरी तिमलाई के दिम र यहाँ सराय लायो मलाई लायो यो मलाई झाँटीको क्यान सराय चोली मलमलको घुमारीमा पारेर जायानीको यो कस्तो नरमाइलो पनि लाग्यो गीत मार्फत पनि प्रस्तुत गर्नुभयो स्वास्थ्य लाभको कामना अब जे नलाग्नु थियो रोग त्यो लागिसक्यो भनेपछि मन अत्ताउने होइन आत्तिने होइन एकदम धैर्य हुनुहोला औषधि खानुहोला है त आमा हजुर ल छोरी ल सबैको आशीर्वादले मलाई राम्रो होस् है छोरी पक्कै पनि आशीर्वाद एकदमै लाग्छ तपाईँलाई स्वास्थ्य लाभको कामना छ है छिटो निको हुनुहोला हुन्छ छुट्यौँ आमा है हुन्छ छुट्यौँ नमस्कार यति बेला मन्जु राणाबाट आमा आउँदै हुनुहुन्थ्यो तनहुँबाट उहाँलाई अलिकति बिरामी हुनुहुन्छ उहाँ सबैले तपाईँहरूले जतिजनाले हाम्रो टेलिभिजन हेर्दै हुनुहुन्छ सङ्गीतमाला हेर्दै हुनुहुन्छ उहाँको स्वास्थ्य लाभको कामना गरिदिनुहोला अब मानिस हो मानिसलाई नै लाग्ने यो रोग भन्ने कुरा र नातिने एउटा हौसला भगवान्ले पनि प्रदान गरिदिनुहुनेछ र छिटो निको हुनुहुन्छ आमा भन्ने पनि प्रार्थना गरौँ यति बेला भने समय भइसकेको छ छोटो मिठो भाका सँगसँगै छोटो विश्रामको विश्रामपछि जोडिन्छौँ हेर्दै गर्नुहोला सङ्गीतमाला
यो मिठो भाका सँगसँगै छोटो विश्रामपछि पुनः उपस्थित भइसकेकी छु म प्रतिमा गैरी छु भने एमसिआरबाट साथ दिँदै हुनुहुन्छ दीपकजी त्यसै गरी निरुताजीको टिमले र प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क तपाईँले गरेका फोनहरू पहिला उठाएर साथ रेशमाजीले गर्दै हुनुहुन्छ भने क्यामराबाट साथ दिँदै हुनुहुन्छ आशिषजीको टिमले र प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गरेर साथ तपाईँले दिँदै आइराख्नु भएको छ अब पनि तपाईँले प्रत्यक्ष रूपमा आफूभित्र भएका प्रतिभाहरू लोक भाका गाउनको लागि टेलिफोन सम्पर्क राख्न सक्नुहुनेछ 0145 89 962 को लाइन भएर आउनुहोस् 0145 89 962 को लाइनमा यति बेला कोही हुनुहुन्छ उहाँलाई स्वागत गर्छु नमस्कार हजुर नमस्कार बहिनी सधैँ हुनुहुन्छ हजुर नमस्कार इलामबाट आउनुभयो होइन त होइन तनहुबाट तारा दाई तारा दाई हो तपाईँको र लबा दाईको एउटै छ के ठ्याक्कै स्वर झुक्किहाले है के छ दाई हालखबर कस्तो छ सुनाउनुहोस् ठिकै छ बहिनी पहिला फोन लाएन तिजको शुभकामना दिने राष्ट्रसित तिज मनाउनु भयो होला होइन एकदमै रमाइलो साथ सम्पन्न भयो हाम्रो तिज चाहिँ ल बधाई छ त्यता चेलीबेटीले कसरी मनाउनु भयो त यता पनि राम्रै भयो एकदम अहिले साल त पानी परेन राम्रो भयो एकदमै राम्रो भयो अनि के छ अहिले त्यतातिरको मौसम ठिकै छ एकदम शीतल छ बहिनी पानी पर्न परेको छ कि छैन कति दिन भुन परेको पानी त बेलुका पर्छ दिनमा पर्दैन बेलुका पर्छ दिनमा पर्दैन ल त्यसो भए दिन पनि शीतल होला भनेर बुझ्नु पर्यो नि त ल सुरु गरिहाल्नुहोस् न त भाका हुन्छ ल एउटा गीत चाहिँ स्वर आएको छैन गीत चाहिँ कस्तो गाउने होला हुन्छ सुरु गर्नुहोस् तपाईँलाई मन लागेको मनमा आएको पछ्यौरी ल्याउ बहिना आज टुङ्ग लगाइदियो माया छ कि छैन रसमा आउँदैछ भमरा पागल हुन्छ माया चाहिँ नमार पछ्यौरी ल्याउ बहिना पछ्यौरी ल्याउ बहिना आज टुङ्ग लगाइदियो माया छ कि छैन पछ्यौरी ल्याउ बहिना आज टुङ्ग लगाइदियो माया छ कि छैन यति नै बहिनी तारा दाई माया त कति छ तर देखाउन मिल्दो रहेन रहेछ एकदमै खुसी लाग्यो मिठो भाका प्रस्तुत गर्नुभयो ल अब सम्झिहाल्नुहोस् अब बज्ने गीत मार्फत साथीहरूलाई मन्जु थापाहरू दीपिका थापाहरू भन्दा हाम्रो धनराम सर अनि माया श्रेष्ठ हुनुहुन्छ पर्वतबाट धेरै साथीहरू हुनुहुन्छ अब नमस्कार उहाँसँग कुराकानी भइसकेको छ तनहुँबाट आउँदै हुनुहुन्थ्यो तारा थापा दाई अत्यन्तै मिठो भाका प्रस्तुत गरिसक्नु भएको छ तपाईँहरू पनि यसरी नै जोडिन चाहनुहुन्छ र लोक भाका गाउन चाहनुहुन्छ हामी मार्फत सुनाउन चाहनुहुन्छ भने टेलिफोन सम्पर्क गर्दै गर्नुहोस् अर्को मिठो भाका यति बेला स्वीकारिहाल्नुहोस् अर्को मिठो भाका पनि प्रस्तुतिमा राखिसकेका छौँ यो भाका सँगसँगै कार्यक्रमको अन्तिममा पनि आइसकेका छौँ यदि अन्तिम साथी बन्न चाहनुहुन्छ टेलिफोन गर्न चाहनुहुन्छ भने 0145 89 962 को लाइन भएर आउनुहोस् 0145 89 962 को लाइन भएर टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ धेरै जना साथीहरूसँग कुराकानी भइसकेको छ र मिठो मिठो भाकाहरू प्रस्तुत पनि गरिसक्नु भएको छ र तपाईँहरूको माझमा हामीले मिठा लोक भाकाहरू पनि प्रस्तुतिमा राखिरहेका छौँ फोन सँगसँगै गीतबाट मनोरञ्जन दिने प्रयास गरिरहेका छौँ 0145 89 962 को लाइन भएर आउनुहोस् आजको अन्तिम साथी बन्नको लागि छिट्टो छिट्टो टेलिफोन सम्पर्क गर्नुहोला कार्यक्रमको अन्तिममा आइसक्यौँ 0145 89 962 है साथीहरू हप्ताको सातै बार हेर्नुहुन्छ सङ्गीतमाला फरक सँगसँगै रमाइला श्रृङ्खलाबाट मनोरञ्जन लिनुहुन्छ यति बेला भने पालो राखिहाल्छौँ अर्को मिठो भाकाको भाकापछि जोडिन्छौँ अन्तिम साथी बन्नुहोला सङ्गीतमालामा फोन गर्नुहोला यो मिठो भाका सँगसँगै बिदा माग्ने बेला भइसकेको छ यतिन्जरी कार्यक्रम हेरेर टेलिफोन सम्पर्क गरेर साथ दिनुभयो यहाँहरूप्रति आभारी छौँ त्यसै गरी धन्यवाद पनि प्रकट गर्न चाहन्छौँ भोलिको श्रृङ्खला विशेष हुने नै छ आज भने हामी सम्पूर्णलाई बिदा दिनुहोस् यहाँहरूको दिन शुभ रहोस् हवस् त नमस्कार जय गीत जय सङ्गीत